ओके, स्लाइड सो भइरहेछ होला हैन। अब हामीले हिजो चाहिँ यो बाइङ प्रोसेस अफ इन्डिभिजुअल बायर अनि बाइङ प्रोसेस अफ इन्स्टिट्युसनल बायर अथवा एउटा कन्ज्युमरले अथवा इन्डिभिजुअलले कुनै पनि सामान अथवा चाहिँ सामान भन्नाले प्रोडक्ट है, कुनै प्रोडक्ट अथवा सर्भिस पर्चेस गर्दाखेरि चाहिँ के स्टेप फलो गर्छ अनि कुनै पनि अर्गनाइजेसनले पनि के स्टेपहरू फलो गर्छन्, त्यो कुरा पढेको थियौँ हैन। अब हामीले चाहिँ टुडे विल डिस्कस अबाउट द फ्याक्टर्स एफेक्टिङ इन्डिभिजुअल बाइङ डिसिजन। कुनै पनि एउटा इन्डिभिजुअलले हैन बाइङ डिसिजन, कुनै पनि इन्डिभिजुअलको बाइङ डिसिजन अथवा बाइङ प्रोसेसमा असर गर्ने फ्याक्टरहरू के हुन् त हैन। जस्तो भनौँ न इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू के हामीले पढ्यौँ नि त। जस्तो अब इन्डिभिजुअल बाइङ प्रोसेसमा के हुन्छ भन्दाखेरि निड रिकग्निसन हुन्छ हैन, त्यसपछि इन्फर्मेसन सर्च हुन्छ, इभ्यालुएसन अफ अल्टरनेटिभ्स हुन्छ हैन, पर्चेज हुन्छ, पोस्ट पर्चेज बिहेभियर हुन्छ। त्यस्तै गरेर विभिन्न अर्गनाइजेसन बाइङ प्रोसेसमा पनि विभिन्न स्टेपहरू हुन्छ। अब एउटा इन्डिभिजुअलले चाहिँ कुनै सामान किन्नु पर्यो भने चाहिँ उसले विभिन्न स्टेपहरू फलो गर्छ हैन। उसको डिसिजनलाई विभिन्न वेदर टु बाई अर नट टु बाई हैन, द पर्टिकुलर प्रोडक्ट एन्ड सर्भिसेस इट डिपेन्ड्स अन डिफरेन्ट फ्याक्टर्स हैन। त्यो चाहिँ हामीले अल द फ्याक्टर्स एफेक्टिङ इन्डिभिजुअल बाइङ डिसिजन क्यान बी क्लासिफाइड इन्टु 4 क्याटेगोरी। 4वटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। फर्स्ट भनेको सोसियो कल्चरल फ्याक्टर, सेकेन्ड इज इकोनोमिक फ्याक्टर्स, थर्ड इज डेमोग्राफिक फ्याक्टर्स र फोर्थ भनेको साइकोलोजिकल फ्याक्टर हैन। फर्स्टमा सोसियो कल्चरल फ्याक्टर्स। कन्ज्युमर इज अ पार्ट अफ सोसाइटी हैन। हाम्रो कन्ज्युमर, हामी ह्युमन बिङ भनेको वी आर पार्ट अफ सोसाइटी, वी लिभ इन पर्टिकुलर सोसाइटी। त्यसले गर्दाखेरि चाहिँ विभिन्न हाम्रो सोसाइटीसँग रिलेटेड हैन सोसियल फ्याक्टरहरू, कल्चरल फ्याक्टरहरूले पनि वेदर टु बाई अर नट टु बाई हैन पर्चेज डिसिजनमा चाहिँ असर गर्छ। त्यसमा चाहिँ फर्स्ट फ्याक्टर भनेको चाहिँ कल्चरल फ्याक्टर, कल्चर हैन। सोसियो कल्चरल फ्याक्टर मध्ये कल्चर हैन, कल्चर इज वान अफ दि सोसियो कल्चरल फ्याक्टर। कल्चर भनेको के हो भन्दाखेरि चाहिँ द सिम्पलेस्ट डेफिनेसन अफ कल्चर इज कमन वे अफ थिङ्किङ एन्ड डुइङ है। कल्चर भनेको चाहिँ एउटा कमन वे हो कि, कमन वे अफ थिङ्किङ एन्ड डुइङ बाई पिपुल हैन, बाई द सोसियल मेम्बर्स हैन। एउटा सर्टेन ठाउँमा भएको चाहिँ व्यक्तिहरूले चाहिँ हैन, मेजोरिटी व्यक्तिहरूले चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ सोच्छन् त, कसरी उनीहरूले केही एक्टिभिटी पर्फर्म गर्छन् हैन। कल्चर भनेको थट र बिहेभियरसँग रिलेटेड छ के। सो कल्चरलाई त्यही भएर हामीले कमन वे अफ थिङ्किङ एन्ड डुइङ भनेर भनियो। जस्तो एउटा समाजमा चाहिँ एकजना व्यक्तिको सोचाइलाई मात्र, एकजना व्यक्तिको बिहेभियरलाई मात्र हामीले कल्चर मान्न सकिँदैन। एउटा कुनै पनि ठाउँको कल्चर भनेको चाहिँ त्यहाँ भएका चाहिँ मेजोरिटी पिपुलले चाहिँ कसरी चाहिँ उनीहरूले कुनै कुरालाई चाहिँ इभ्यालुएसन गर्छन् हैन, उनीहरूले कुनै एक्टिभिटी पर्फर्म गर्नु पर्यो भने कसरी त्यो एक्टिभिटी पर्फर्म गर्छन् हैन, उनीहरूको थट र बिहेभियरलाई चाहिँ कमन वे के हैन, इट इज अ कमन वे अफ थिङ्किङ एन्ड डुइङ हैन, सर्टेन एक्टिभिटी हैन, त्यसलाई हामी कल्चर भन्छौँ। र कल्चर भनेको चाहिँ अब अलिकति गाह्रो डेफिनेसनमा जाने हो भने कल्चर इज अ सेयर्ड भ्यालुज एन्ड बिलिफ्स भनेर भनिन्छ कि। सेयर्ड भनेको नि कमन हो कि हैन। त्यही भएर एउटा कुनै पनि ठाउँको, एउटा कुनै पनि पर्टिकुलर मार्केटको मेजोरिटी कस्टमरहरूको चाहिँ सोचाइ कस्तो छ त, उनीहरूले चाहिँ उनीहरूको चाहिँ एटिट्युड कस्तो छ हैन, उनीहरूले कुनै कुरालाई कसरी इभ्यालुएसन गर्छन् हैन, उनीहरूले चाहिँ के कुरालाई बढी इम्पोर्टेन्स दिन्छन् हैन, उनीहरूले ती कुराहरूले पनि एउटा सोसाइटीमा भएको चाहिँ विभिन्न कल्चरल इलिमेन्टहरू हैन। सो विभिन्न कल्चरल इलिमेन्टहरूले पनि के गर्छ त, एउटा बाइङ डिसिजनमा असर पाइरहेको हुन्छ।
वास्तवमा भन्यो भने कल्चर भनेको एकदमै ब्रोड एस्पेक्ट हो कल्चर भनेको होइन। जस्तो मैले भने नि अघि हामीले चाहिँ मेजोरिटी अफ पिपुलले चाहिँ उनीहरूको थट कस्तो छ त, उनीहरूको सोचाइ कस्तो छ, उनीहरूको बिहेभियर कस्तो छ होइन, त्यसलाई हामीले चाहिँ कलेक्टिभ रूपमा कल्चर भन्छौँ। भनेको उनीहरूको सोचाइलाई होइन, उनीहरूको बिहेभियरलाई त धेरै कुराहरूले असर गर्छ नि त। कल्चरलाई जस्तो प्यारेन्ट्सको थटले होइन अथवा फ्यामिली मेम्बरहरूको थटले पनि असर गरिरहेको हुन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो रिलिजन होइन, त्यस्तै गरेर चाहिँ हाम्रो ट्रेडिसन, विभिन्न फेस्टिभलहरू होइन, हाम्रो क्लाइमेट होइन, वेदर कन्डिसनहरू, त्यस्तै गरेर चाहिँ एउटा कन्ट्रीको इकोनोमिक कन्डिसन होइन, एउटा फ्यामिलीको चाहिँ इकोनोमिक कन्डिसन, धेरै कुराहरूले चाहिँ प्रोफेसन, धेरै कुराहरूले चाहिँ एउटा मान्छेहरूको चाहिँ सोच्ने तरिका, मान्छेहरूले कुनै एक्टिभिटी पर्फर्म गर्ने तरिकालाई चाहिँ असर पारिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ इन सिम्पल सेन्स कल्चर इज द कमन वे अफ थिङ्किङ एन्ड डुइङ। सो कल्चर भनेको चाहिँ हामीले चाहिँ यसलाई के भन्न सक्छौँ भने, कसैले के भन्छ भन्दाखेरि चाहिँ एकजना फेमस एउटा चाहिँ स्कलरले कल्चर इज कलेक्टिभ प्रोग्रामिङ अफ द माइन्ड भनेको थियो कि होइन। हामीले जसरी प्रोग्रामिङ गऱ्यौँ नि, जस्तो प्रोग्रामिङ गऱ्यौँ त्यस्तै किसिमको आउटपुट आउँछ नि त होइन। त्यही भएर चाहिँ कल्चर भनेको नि हाम्रो माइन्डमा हामीले कसरी चाहिँ सोच्छौँ, हाम्रो थट प्रोसेसलाई जनाउँछ कि होइन। हामीले जस्तो सोचाइ हुन्छ नि त्यस्तै किसिमको चाहिँ बिहेभियर हुन्छ नि त होइन। सो आवर बिहेभियर इज इन्फ्लुएन्स्ड बाई आवर थट होइन। सो आवर थट इज इन्फ्लुएन्स्ड बाई डिफ्रेन्ट फ्याक्टर्स होइन। हाउ वी थिङ्क, हाउ वी इभ्यालुएट अदर पिपुल होइन, हाउ वी इभ्यालुएट थिङ्स, त्यसले चाहिँ के गर्छ, कल्चरले चाहिँ कुन सामान राम्रो हो, कुन सामान नराम्रो हो होइन, which goods and services are best to buy, which goods and services are not appropriate to buy होइन। हामीले चाहिँ कस्तो खालको सामानमा चाहिँ धेरै पैसा खर्च गर्नुपर्छ, कस्तो खालको सामानमा चाहिँ कम पैसा खर्च गर्नुपर्छ, धेरै कुराहरू असर गर्छ नि त होइन। जस्तो हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल, अब कल्चरको कुरा गर्दाखेरि चाहिँ कल्चरलाई डिफ्रेन्ट टाइप्समा चाहिँ डिभाइड गर्न सकिन्छ होइन। सायद तिमीहरूले चाहिँ त्यो यो एउटा चाहिँ उस पनि पढ्यो होला होइन। त्यसमा के छ भन्दाखेरि यो इन्डिभिजुअलिजम भर्सेस कलेक्टिभिजम भन्ने होइन, अपस्टेट डाइमेन्सन अफ कल्चर भन्ने छ कि, अपस्टेट डाइमेन्सन अफ नेसनल कल्चर होइन। हरेक कन्ट्री चाहिँ के हुन्छ त, फरक फरक हुन्छ इन टर्म्स अफ कल्चर भनेको थियो कि त्यहाँ होइन। हरेक कन्ट्री कुनै पनि देशको कल्चर चाहिँ के हुन्छ त, अर्को देशको कल्चरभन्दा चाहिँ फरक हुन्छ भनेको थियो कि। जस्तो हामीले चाहिँ अमेरिका र नेपालको कल्चर हेऱ्यौँ भने चाहिँ अमेरिकामा चाहिँ कस्तो छ भने इन्डिभिजुअलिस्टिक फिलोसोफीमा आधारित छ होइन। द कल्चर अफ युएस इज बेस्ड अन इन्डिभिजुअलिस्टिक फिलोसोफी, बट नेपाल्स कल्चर भनेको चाहिँ कलेक्टिभिजम छ कि होइन। जापानको चाहिँ के छ त, फेमिनिजम छ भने त्यहाँ नेपालमा चाहिँ के छ त, मास्कुलिनिटी छ कि होइन। भनेको अब कुनै पनि हामीले चाहिँ के डिसिजन गर्नु पर्यो भने होइन, केही सामान हाई भ्यालुड गुड्सहरू पर्चेस गर्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि एक्लैले डिसिजन लिन सक्दैनौँ। हामीले चाहिँ अरू साथीहरूलाई होइन अथवा रिलेटिभ्सहरूलाई, विभिन्न व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ कन्सल्ट गर्छौँ के। त्यही भएर हामी चाहिँ कुनै पनि डिसिजन लिँदाखेरि चाहिँ ग्रुपमा डिसिजन लिनको लागि चाहिँ प्रिफर गर्छौँ। तर अमेरिकनहरू चाहिँ उनीहरू हरेक ठुल्ठुलो डिसिजन होस् उनीहरू चाहिँ आफै इन्डिभिजुअलिस्टिक रूपमा डिसिजन लिन्छन् होइन। त्यही भएर चाहिँ एउटा मार्केटरले पनि यो कल्चर कस्तो रहेछ त कुनै ठाउँको होइन भनेर चाहिँ बुझ्न जरुरी हुन्छ होइन। अनि यो बुझ्यो होइन यो कुराहरू, आवाज सुनिरहेछ? सुन्दै सर। बेला बेलामा यो भन्नुपर्छ क्या, किनभने पढाइराख्यो नेट गएको हुन्छ होइन। तिमीले भन है, मैले तिमीहरूलाई चाहिँ कति चाहिन्छ त्यति मात्र भनेको छु होइन। सो इफ यु वान्ट टु नो मोर अबाउट कल्चर होइन,
देन यु क्यान आस्क मी। अर्को के हो भने सब कल्चर भन्ने छ हैन। सब कल्चर भनेको के हो भने सब कल्चर इज अ पार्ट अफ कल्चर हैन। जस्तै सब कल्चर भनेको इट इज द कल्चर अफ पर्टिकुलर प्लेस अफ अ कन्ट्री। सब कल्चर इज अल्सो कल्ड मिनी कल्चर, यसलाई मिनी कल्चर पनि भनिन्छ हैन। कल्चर भन्ने बित्तिकै हामी जनरली एउटा चाहिँ के अरे एउटा मार्केटरले एउटा बिजनेस अर्गनाइजेसनले कुन ठाउँको कल्चर बुझ्ने हो त नि हैन। उसले चाहिँ नेपालकै कल्चर बुझ्ने हो, नेपालमा उसको मार्केट कहाँ हो त्यो मार्केटमा भएका कस्टमरहरूको कल्चर बुझ्ने हो कि। त्यही भएर कल्चर भनेको चाहिँ जनरली हामी चाहिँ अलिकति ब्रोड एउटा चाहिँ कन्सेप्ट हो हैन। सब कल्चर भनेको चाहिँ इट इज द कल्चर अफ पर्टिकुलर प्लेस हैन। जस्तै नेपालको कल्चर भन्यो भने हामी नेसनल कल्चर भन्ने बुझ्छौँ हैन। तर सब कल्चर भनेको चाहिँ जस्तो कल्चर अफ पोखरा एन्ड कल्चर अफ काठमाडौँ इज डिफरेन्ट हैन। होइन र जस्तो केही वर्ष अगाडि चाहिँ सायद अलिकति यो ट्रेन्डमा चेन्ज भइसक्यो होला। हामी काठमाडौँतिरको मान्छेहरू चाहिँ त्यो फुटपाथमा राखेको सामानहरू हुन्छ नि, फुटपाथमा चाहिँ त्यहाँ जब अलिकति साँझ पर्छ, विशेष गरी यो विभिन्न ठाउँहरूमा है, नयाँ बानेश्वरमा अनि लगायत अब पुरानो बानेश्वरतिर होइन, विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँ राति चाहिँ के हुन्छ त, साँझ पर्न थालिसके पछाडि कपडादेखि लिएर विभिन्न सामानहरू चाहिँ त्यो फुटपाथमा राखेको हुन्छ कि। अब त्यहीँको लोकल मान्छे धनी होस् गरिब होस् जसले पनि के गर्छ त, उनीहरूले त्यहाँ गएर एकदमै कुनै हिचकिचाहट नमानिकन, कुनै अप्ठ्यारो नमानिकन होइन, कुनै इन्फेरियर फिल नगरिकन जस्तोसुकै मान्छेले पनि फुटपाथमा सामान किन्थ्यो कि होइन, किन्ने चलन छ भनौँ न। तर हामी पोखरामा चाहिँ कस्तो हुन्छ भने फुटपाथमा राखेको सामानहरू हुन्छ नि, त्यो चाहिँ अलिकति इन्कम लेभल कम भएको मान्छेले किन्ने हो होइन। त्यो मिडल लेभलहरूको अथवा हायर लेभलहरूको इन्कम अर्न गर्ने मान्छेहरूको सोच के होइन, त्यस्तो किसिमको सोच थियो होइन। अब अहिले चाहिँ बिस्तारै चेन्ज भइरहेछ कि होइन। अब यो सामान भनेको क्वालिटी राम्रो क्वालिटीको हुँदैन होइन, त्यस्तो किसिमको चाहिँ इन्फेरियर फिल गर्ने चाहिँ एउटा इन्फेरियरिटी कम्प्लेक्स होइन, इन्फेरियर फिल गर्थ्यो। तर अहिले चाहिँ बिस्तारै त्यो ट्रेन्ड के भइरहेको छ, इभन द people inhabitant of Pokhara, or people living in the Pokhara, they have started to purchase the product from footpath हैन। सो त्यसलाई पनि हामी कल्चर भन्न सक्छौँ कि। अनि काठमाडौँ र पोखराको मान्छेहरूको अलिकति सोचाइमा होइन थोरै फरक हुनसक्छ नि त होइन। सो त्यही भएर पोखरा र काठमाडौँको फरक हुनसक्छ। जुम्लाको मान्छेहरूको चाहिँ एक किसिमको कल्चर हुनसक्छ, पोखराको एक किसिमको कल्चर हुनसक्छ। हामी तराईतिर गयौँ भने होइन, त्यहाँ तराईतिरको मान्छेहरूको चाहिँ कल्चर एक किसिमको हुन्छ होइन। एउटा लोकेसन स्पेसिफिक कल्चर भनेको चाहिँ सब कल्चर हो कि होइन। त्यही भएर चाहिँ होल नेपालभित्र पनि वी हेभ डाइभर्स कल्चर होइन। सो देयरफोर सब कल्चर रिफर्स टु द स्पेसिफिक or common way of thinking and doing of particular place हैन। र अर्को चाहिँ सोशल क्लास भन्छ। सोशल क्लास भनेको के हो भन्दाखेरि चाहिँ सोशल क्लास इज द र्याङ्किङ अफ पिपुल हैन इन डिफरेन्ट क्याटेगोरिज। सो सोशल क्लास रिफर्स टु क्लासिफिकेसन अफ पिपुल इन्टु डिफरेन्ट क्याटेगोरिज हैन। कस्तो नेपालमा पनि कस्तो छ भन्दाखेरि चाहिँ यो भनिन्छ नि, धनी गरिब अनि त्यसपछि मिडल क्लास होइन, अनि अर्को चाहिँ धनी वर्ग होइन। धनी वर्ग, मिडल क्लास र रिच क्लास, त्यसपछि अनि मिडल क्लास र अनि लोवर क्लास होइन। नेपाल गभर्मेन्टले, नेपाल सरकारले चाहिँ यो धनी हो यो गरिब हो होइन, यो मध्यमवर्गीय हो भनेर त त्यसो छुट्याएको त छैन होइन। तर हाम्रो समाजले के गरिदिन्छ भन्दाखेरि चाहिँ
विभिन्न प्रोफेसनलाई र्याङ्किङ गर्छ, मान्छेहरूलाई चाहिँ विभिन्न चाहिँ क्याटेगोरीमा डिभाइड गरेको हुन्छ हाम्रो समाजले हैन। अब यसको राम्रो अझ इक्जाम्पल के हो भन्दाखेरि चाहिँ यो चाहिँ अनटचेबल कास्ट हो, यो टचेबल कास्ट हो हैन। जातमा पनि के छ त वर्गीकरण गरेको छ नि त हैन। हाम्रो संविधानले चाहिँ यो जात भनेको चाहिँ यो जातले छोएको चाहिँ पानी नचल्ने, यो जात चाहिँ सानो, यो जात ठुलो हैन भनेर त हाम्रो संविधानले चाहिँ त त्यो कुरा लेखेको छैन नि त हैन। हाम्रो संविधानले त हाम्रो सम्पूर्ण जनताहरू चाहिँ इक्वल हुन्, अल ह्युमन बिङ्स आर इक्वल, सुड बी इक्वल्ली ट्रिटेड, सम्पूर्णले चाहिँ सबैको अधिकार चाहिँ आधारभूत आवश्यकताहरू, आधारभूत अधिकारहरू एउटै हुन् भनेर चाहिँ भनेको छ। तर यो धनी गरिब अनि यो चाहिँ जातमा चाहिँ यो ठुलो जात, यो सानो जात भनेर चाहिँ यो वर्गीकरण गरेको छ। यो वर्गीकरण कसले गर्यो त? कसले गर्यो यो वर्गीकरण? यो वर्गीकरण यो मैले भनेको यो वर्गीकरण राम्रो नराम्रो यसका चाहिँ त्यो भनेको छैन मैले। यो ठुलो जात हो, यो सानो जात हो भनेको छैन, सबै एउटै हो। अल वी ह्युमन बिङ्स आर इक्वल। तर समाजले त के गर्छ डिस्क्रिमिनेसन त गर्छ नि त हैन। यो सबै समाजले गरेको हो के। समाज भनेको को हो भन्दाखेरि चाहिँ समाज भनेको चाहिँ हामी यस्तै मान्छेहरू मिलेर चाहिँ समाज बन्ने हो। समाज भनेको हामी यस्तै मान्छेहरूको सोच मिलेर चाहिँ त्यस्तो किसिमको चाहिँ हुने हो। तर अहिले पहिलाको जस्तो छैन। बिस्तारै चाहिँ पिपुल आर बिङ मोडर्न, नट ओन्ली इन मेटेरियलिजम हैन। मान्छेहरू भौतिकवादमा मात्र धनी भएका छैनन्, मान्छेहरू चाहिँ सोचाइमा पनि बिस्तारै मान्छेहरूको सोचाइ पनि चेन्ज भइरहेको छ हैन। अहिले चाहिँ बिस्तारै मान्छेलाई चाहिँ एक किसिमको चाहिँ यो पिपुल आर बिङ एजुकेटेड हैन एन्ड लिटरेट हैन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले यो बिस्तारै यो लोअर कास्ट हैन अप्पर कास्ट भन्ने सिस्टम चाहिँ बिस्तारै हट्दैछ। इट टेक्स टाइम हैन। त्यस्तै गरेर चाहिँ पेसामा पनि पहिला के भन्थ्यो भन्दाखेरि चाहिँ दसैँमा टिका लगाउन जाँदाखेरि चाहिँ ल बाबु अब डक्टर बन्ने, इन्जिनियर बन्नु, पाइलट बन्नु हैन, यस्तो हुन्थ्यो नि त। त्यही भएर हाम्रो समाजमा त के रहेछ भन्दाखेरि चाहिँ त्यो भनेको के हो भन्दाखेरि चाहिँ धेरै जसो बुढाबुढीहरूले चाहिँ उनीहरूको सोचाइ नै डक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, कसैले चाहिँ टिचर बन्नुपर्छ भन्दैन, कसैले चाहिँ चार्टर एकाउन्टेन्ट बन्नुपर्छ भन्छ भन्दैन हैन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरूको चाहिँ हाम्रो समाजमा भएका मान्छेहरूको चाहिँ दिमागभित्र हैन, माइन्डभित्र चाहिँ के अरे ब्रेन माइन्डभित्र चाहिँ यो एक किसिमको चाहिँ यति पर्मानेन्ट रूपमा चाहिँ यो सोचाइहरू चाहिँ स्टोर भएर बसेको छ के हैन। त्यो नै एउटा के हो भन्दाखेरि हाम्रो कल्चर अथवा संस्कृतिको एउटा चाहिँ प्रतिबिम्ब हो के। प्रोफेसन भनेको चाहिँ त अब यो ठुलो प्रोफेसन, यो सानो प्रोफेसन हैन। तर हाम्रो डेभलप कन्ट्रीहरूमा चाहिँ के छ त, अस्ट्रेलिया, युएस, क्यानाडाहरूमा चाहिँ कुनै पनि प्रोफेसन सानो ठुलो भन्ने कुरा हुँदैन हैन। एउटा चाहिँ प्लम्बर पनि के हुन्छ त, उसको चाहिँ एउटा ऊ ठुलै उसलाई पनि सबैले इज्जत गर्छन्, एउटा डक्टरलाई पनि इज्जत गर्छन् हैन, नर्सलाई, इन्जिनियरलाई पनि इज्जत गर्छन् हैन। त्यसमा चाहिँ पेसामा चाहिँ यो ठुलो पेसा, यो सानो पेसा भन्ने चाहिँ हुँदैन हो। यो कुराहरूले पनि के गर्छ भन्दाखेरि चाहिँ यो सोसियल क्लासले पनि के हुन्छ त, एउटा बाइङ डिसिजनलाई असर गर्छ के हैन। जस्तो धनी मान्छेहरू हैन, म त डक्टर हो अथवा म त इन्जिनियर हो, म चाहिँ त एकदमै धनी मान्छे हो, म धनी मान्छे भएर चाहिँ मैले चाहिँ यस्तो घर बनाएर हुन्छ, मैले चाहिँ एकदमै ठुलो घर बनाउनु पर्छ हैन। सो कल्ड पोर पिपुल भन्दा, सो कल्ड उसभन्दा चाहिँ म मेरो घरमा धेरै सामानहरू हुनुपर्छ भन्ने किसिमको चाहिँ त्यो थट छ नि त। त्यसले गर्दाखेरि के हुन्छ त, रिच पिपुलहरूले किन्ने सामानहरू हैन, प्रोडक्टहरू र एउटा पोर पिपुलले किन्ने चाहिँ पोर भन्दा नि अब मैले चाहिँ समाजले भनेको है, मैले भनेको होइन, रिच पोर पिपुलले किन्ने चाहिँ सो कल्ड पोर पिपुलले किन्ने चाहिँ सामानहरू फरक हुन्छ। रिच पिपुलको बाइङ डिसिजन र एउटा पोर पिपुलको बाइङ डिसिजन चाहिँ फरक हुन्छ हैन। त्यही भएर सोसल क्लासले पनि असर गर्दो रहेछ नि त हैन। जस्तो म सो कल्ड के अरे अप्पर कास्ट, म सो कल्ड लोअर कास्ट हैन,
म त अप्पर कास्ट हो, म त लोवर कास्ट हो, मैले यो सामान किन्नु हुन्न, मैले यो सामान किन्नु पर्छ भने यस्तो किसिमको हुन्छ नि। त्यो एक किसिमको चाहिँ हाम्रो समाजले पनि विभिन्न चाहिँ आधारमा चाहिँ एउटा समाजकै विभिन्न मान्छेहरूलाई चाहिँ वर्गीकरण गरेको छ, त्यसले पनि एउटा बाइङ डिसिजनमा चाहिँ असर गर्छ हैन। सो सोशल क्लास इज अ classification of people in a particular society on the basis of different aspect. For example, in case of Nepal, people are divided into upper caste and lower caste. Our constitution, our law do not specify which caste is lower or which caste is upper caste, but our society, our thought, our belief system, हाम्रो कल्चरले चाहिँ त्यो कुरालाई चाहिँ डिस्क्रिमिनेसन गरिरहेको छ। अब त्यो भएर क्लास सिस्टम अनुसार पनि एउटा पिपलको के हुन्छ त, विभिन्न क्लास अफ पिपलको चाहिँ विभिन्न एउटा चाहिँ पर्चेजिङ बाइङ डिसिजन चाहिँ फरक पर्छ। त्यस्तै गरेर ग्रुपको कुरा आउँछ। ग्रुप भनेको के हो भन्दाखेरि चाहिँ बिइङ अ ह्युमन बिइङ, बिइङ अ पिपल, we are naturally attracted to become the member of different groups. For example, in our society, we have different types of formal and informal groups, हैन। हाम्रो चाहिँ एउटा साथीहरूको ग्रुप हुन सक्छ हैन, फ्रेन्ड सर्कल हुन सक्छ, our relatives को ग्रुप हुन सक्छ, or we might become the member of certain social organization हैन। सो नेचुरल्ली चाहिँ एउटा ह्युमन बिङको नेचर के हुन्छ भन्दाखेरि बाई नेचर पिपल वान्ट टु मेक फ्रेन्ड्स, पिपल वान्ट टु बी द मेम्बर अफ द ग्रुप हैन। फर इक्जाम्पल मेनी पिपल, मेनी इम्प्लोइड पिपल हैन, मेनी एन्टरप्रेनर, दे आर नाउ बिकमिङ द मेम्बर अफ लायन्स क्लब, रोटरी क्लब हैन, अर जेसिस अर डिफ्रेन्ट टाइप्स अफ क्लब्स हैन। सो अर त्यसले पनि एउटा के गर्छ त, एउटा पर्चेज डिसिजनमा चाहिँ असर पर्छ के हैन। तिमी कुन ग्रुपको मेम्बर हो त हैन। इफ यु आर एसोसिएटेड विथ सर्टेन ग्रुप हैन, अब्भियसली द अदर मेम्बर्स थट इन्फ्लुएन्सेस योर थट हैन। हामी जस्तो लायन्स क्लबमा छौँ भने हाम्रो अरू साथीहरूले चाहिँ सबैले चाहिँ केही सामानहरू किने हैन, केही उनीहरूले चाहिँ कार किने भने अब म पनि मैले मात्र के मोटरसाइकल चढेर हिँड्ने थिएँ नि, मेरो चाहिँ अब मेरो क्लबमा, लायन्स क्लबमा भएका चाहिँ सबै साथीहरूले कार किनिरहेछन्, मैले पनि किन्नुपर्छ भन्ने एक किसिमको चाहिँ एउटा थट आउन सक्छ कि हैन। सो त्यही भएर हामी कुन एउटा समाजमा बसिसकेपछि हामी विभिन्न समूहहरू, औपचारिक तथा अनौपचारिक समूहको चाहिँ एउटा मेम्बर बन्छौँ हैन। त्यसले पनि के गर्छ त, हाम्रो सोचाइलाई हैन, हामीले चाहिँ कस्तो सामान किन्ने हो त्यसलाई, हाम्रो चोइसलाई हैन, अथवा हाम्रो बाइङ डिसिजनलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। र अर्को फ्यामिली भइहाल्यो हैन। फ्यामिली भन्नाले चाहिँ अब फ्यामिली इज लाइक अ युनिट हैन। सो इट कन्सिस्ट अफ डिफ्रेन्ट मेम्बर्स हैन। हामी चाहिँ एउटा फ्यामिली मेम्बरले पनि के गरिरहेको हुन्छ त, बाइङ डिसिजनलाई इन्फ्लुएन्स गरेको हुन्छ। फर इक्जाम्पल, द बाइङ डिसिजन अफ द childrens are influenced by the thought of parents also हैन। so the attitude of parents and economic condition of parents हैन, उनीहरूको चाहिँ भ्यालुज, उनीहरूले के कुरालाई इम्पोर्टेन्स दिन्छन् हैन, त्यसले पनि एउटा चाहिँ चिल्ड्रेनको बाइङ डिसिजनलाई चाहिँ असर गर्छ, इन्फ्लुएन्स गर्छ हैन। सो जस्तै एउटा बच्चालाई चाहिँ एउटा के सामान किनिदिने, के सामान नकिनिदिने हैन, त्यो कुराहरू त एउटा त्यो मेजोरिटी अफ द डिसिजन मोस्ट अफ द टाइम इट इज टेकन बाई प्यारेन्ट्स हैन। त्यही भएर फ्यामिली पनि एउटा के हो त, इट इज भेरी इम्पोर्टेन्ट फ्याक्टर द्याट इन्फ्लुएन्सेस द बाइङ डिसिजन अफ कन्ज्युमर। सो एनदर इज रोल। रोल भनेको के हो भन्दाखेरि चाहिँ रोल इज द रेस्पोन्सिबिलिटी अफ सर्टेन पोजिसन हैन। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ
we perform as a human being, we have to perform different types of roles simultaneously. For example, एउटा कुनै पनि व्यक्ति चाहिँ एउटा कुनै पनि केटा मान्छे अथवा केटी मान्छे एउटा घरमा चाहिँ एउटा ऊ बच्चा बच्चीको चाहिँ एउटा आमा हुन सक्छ हैन, सो मदरको रोल प्ले गरेको हुन सक्छ, ऊ अफिस जाँदाखेरि चाहिँ एउटा इम्प्लोयको रोल प्ले गरेको हुन सक्छ हैन। हाम्रो टाइम र सिचुएसन अनुसार के हुन्छ त, एउटा व्यक्तिले पनि एउटा पर्सन ह्याभ टु परफर्म मल्टिपल रोल्स साइमल्टेनियसली हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कुन रोलमा छौँ त हैन, त्यो रोलले पनि के गर्छ भन्दाखेरि चाहिँ एउटा बाइङ डिसिजनलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ हैन। सो रोल भनेको चाहिँ के हुन्छ भन्दाखेरि एज अ ह्युमन बिङ डु नट ह्याभ अ सेम रोल, or human being do not have the only one role. Human being have to perform different types of roles in different time and different situation, right? Therefore the individual buying decision or buying decision of a consumer is influenced by the current role of an individual, right? ओके, आज हाम्रो अब टाइम पनि सकियो है, फेरि अर्को क्लासमा डिस्टर्ब हुन सक्छ। आजलाई यति गरौँ है। केही चाहिँ त्यस्तो कन्फ्युजनहरु छ, केही बुझिएन, अनि त्यसपछि केही क्वेशन्सहरु सोध्न मन लाग्यो भने यु क्यान सेन्ड योर क्वेरीज, सेन्ड योर क्वेशन्स हैन, एट एनी टाइम, टिम मार्फत पनि अथवा अरु कुनै इलेक्ट्रोनिक प्लेटफर्मबाट चाहिँ सोध्न सक्छौ है। ओके, आजलाई यति नै गरौँ है त, बाइ। थ्यांक यू सर।